कोरोना कहरका कारण लामो समयसम्म समस्या झेलेका पूर्वी नेपालका पर्यटन व्यवसायीहरू बैंकबाट ऋण पाउँदा थप मारमा परेका छन्। विस्तारै चलायमान भन्दै गरेको पर्यटन क्षेत्रलाई थप विस्तार गर्न रकम अभाव हुँदा समस्या भएको पर्यटन व्यवसायको गुनासो छ। लामो समयपछि पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाहिर पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। पर्यटकहरूलाई अझ आकर्षित गर्न थप सेवा र सौन्दर्यकरणका लागि बैंकहरूले ऋण दिन नसक्दा समस्यामा परेको पर्यटन व्यवसायीहरूले गुनासो गरेका छन्। केही समय यतादेखि बैंकहरूले ऋण दिन छोडेका कारण पर्यटकहरूका लागि थप सेवा सुविधा बढाउने योजना पूरा गर्न नसकिएको मोरङको लेटाङ छमा रहेको लेटाङ भ्यू टावरकी सञ्चालिका मीना श्रेष्ठ लिम्बू बताउनुहुन्छ। यो कोरोना पछि चाहिँ धेरै समस्या छ, होइन, फाइदाहरू छैन। त्यसमाथि फेरि अब अहिले चाहिँ कोरोना पछि हल्का जे होस् छैन भन्दा पनि छ, र पनि फेरि अहिले यो बढाउनको लागि, होइन, यो जे होस् व्यवसायहरूलाई बढाउन अनि यो पर्यटक स्थललाई बढाउनको लागि चाहिँ हाम्रो यो ब्याङ्कमा लोनको कारोबार नभएको कारणले, लोन नदिनु भएको कारणले गर्दा अहिले धेरै समस्या छ। अझ यो ब्याङ्कहरूले लोनहरू दिनुभएको भए चाहिँ, होइन, हामीहरू यो अझै पर्यटकको लागि यो बढाउनको लागि यो सञ्चालन गर्नको लागि चाहिँ सहयोग मिल्ने थियो। अहिले ब्याङ्कभरमा पनि कारोबार बन्द भएको कारणले अहिले अलिक हामीलाई सहज भएको छैन, होइन, गाह्रो भएको छ। लेटाङ नगरपालिकाको वडा नम्बर 6 पर्ने गुवाबारीको डाँडामा निजी लगानीमा लिम्बू परिवारले होटल सहित भ्यू टावर सञ्चालन गर्दै आउनु भएको छ। चिसो हावासँगै भ्यू टावरबाट लेटाङ तथा तराई क्षेत्रको दृश्य अवलोकन समेत गर्न सकिने भएका कारण आन्तरिक पर्यटकहरूको आकर्षण दिन प्रतिदिन बढ़िरहेको छ। भ्यू टावरबाट दृश्य अवलोकनका लागि पुगेका झापाका आन्तरिक पर्यटक बाल उद्यान सहितका अन्य सामग्रीहरू थप्नुपर्ने सुझाव दिनुहुन्छ। घुम्नको लागि राम्रो आयो, तर यहाँ अब यही भ्यू टावर मात्रै भयो क्या, अरूहरू पनि भएन। यहाँ यसकै लागि यहाँ फोटो खिच्ने हिँडिहाल्ने भयो क्या, अरू केही खेल्ने केटाकेटीहरूको लागि पनि अलिक राम्रो बिस्तारै सुरुवात हुँदैछ, बिस्तारै होला। म पनि उहीँ झापाबाट यहाँ सुनेरै आएको भ्यू टावरले हेर्नको लागि, यहाँको दृश्य अवलोकन राम्रो छ, सबैतिर देखिरहेको छ। त्यसै गरी इटहरीकी रञ्जना पौडेलले पनि भ्यू टावरले आन्तरिक तथा बाहिर पर्यटकहरूलाई आकर्षित गरिरहेको बताउनुभयो। साथै उहाँले चिल्ड्रेन पार्क लगायतका अन्य आकर्षणहरू थप गरिए अझ पर्यटकहरूलाई आकर्षित गर्न सकिने बताउनुभयो। यहाँ भ्यू टावर रहेछ, यहाँबाट लेटाङ बजार सबै देखिने रहेछ, यो एकदम राम्रो पक्ष। तर चिल्ड्रेन पार्कहरूमा थोरै सामानहरू राखिएको छ, अझै धेरै सामग्रीहरू राखिएदेखि चिल्ड्रेन पार्क अझै राम्रो फन पार्क देखियो, होइन। यो चाहिँ निजी क्षेत्रबाट सञ्चालित रहेछ, होइन, यो पार्क चाहिँ। यसै गरी यसमा चाहिँ स्थानीय सरकारले अलिकति ध्यान दिएर बजेटहरू छुट्याइदिएर स्थानीय स्तरमै पर्यटन प्रवर्धनमा अलिकति टेवा पुग्थ्यो होला, त्यो गरिदिए हुन्थ्यो। यता भ्यू टावरकी सञ्चालिका लिम्बूले भने कोरोना कहरपछि केही मात्रामा पर्यटकीय गतिविधि बढे पनि थप सेवा सुविधा बढाउन बैंकले ऋण नदिएका कारण काम अगाडि बढाउन नसकिरहेको बताउनुहुन्छ। बैंकले ऋण दिए अझ भ्यू टावर क्षेत्रलाई आकर्षक बनाउने योजना उहाँको छ। पूर्वी नेपालमा केही वर्ष यतादेखि आन्तरिक तथा बाहिर पर्यटकहरूलाई आकर्षित गर्न विभिन्न किसिमका पार्कहरू सञ्चालन गर्ने क्रम बढ़िरहेका छनृ।